सम्पूर्ण दर्शकबिन्दुहरुमा नमस्कार। पैताला भदभद पोल्छ, यस्तो उपायहरू अपनाउनुहोस्। राति सुत्दा कोही कोहीलाई पैताला भदभद पोल्ने समस्याले सताउँछ। धेरैले यस समस्यालाई गम्भीरतापूर्वक लिँदैनन्, आफै निको हुन्छ भनी ठान्छन्। तर यस्तो समस्या भएमा लापरवाही गर्नु हुँदैन, यसले शरीरका बाँकी भागमा पनि समस्या उत्पन्न गर्न सक्छ। गर्मी बढेसँगै पैताला भदभद पोल्ने समस्याले सताउँछ। गर्मीको मौसममा हामी मध्ये धेरैजसो खुट्टाको तल अचानक जलन अनुभूति हुन्छ। यदि तपाईँलाई पनि यो समस्या छ, नआत्तिनुहोस्, तपाईँ एक्लै हुनुहुन्न, यो समस्या सामान्य छ। धेरैले यस समस्यालाई गम्भीरतापूर्वक लिँदैनन्, आफै निको हुन्छ भनी ठान्छन्। विभिन्न कारणले गर्दा पैताला पोलेको हुनसक्छ, जस्तै शरीरमा भिटामिन बी, फोलिक एसिड वा क्याल्सियमको कमी हुँदा, उच्च रक्तचाप हुँदा, मृगौला सम्बन्धी समस्या वा औषधिको साइड इफेक्ट हुँदा, यी विभिन्न कारणले पैताला पोल्न सक्छ। जसले गर्दा छालाका रङमा बदलाव, हात खुट्टाको तापमानमा कमी रहन्छ, यसै कारणले गर्दा पैताला पोल्छ। थाइरोइड हर्मोनको लेभल कम हुँदा पनि पैताला पोल्छ। साथै औषधिको साइड इफेक्ट हुँदा, एचआइभीको औषधि खाँदा र किमोथेरापी गर्नेहरूलाई पनि पैतालामा जलन हुन्छ। यस्ता छन् घरेलु उपचार, बर्निङ फिट रिमेडिज। तपाईँ यसबाट छुटकारा पाउन केही सजिलो घरेलु उपचारको मदत लिन सक्नुहुन्छ। यो तपाईँको खुट्टामा आरामसँगै जलनबाट राहत दिन्छ। अब केही घरेलु उपचारको बारेमा जानौँ। एउटा भाँडोमा मनतातो पानी हालेर त्यसमा आधा कप सिरे नुन मिसाउने, 10-15 मिनटसम्म खुट्टा त्यसमा डुबाउने, केही समयसम्म नियमित यस्तो गरिरहँदा समस्या हट्छ। सबैभन्दा सजिलो समाधान चिसो पानीको उपयोग गर्नको लागि हो। बस एक बाटामा चिसो पानी लिनुहोस् र 5 मिनटको लागि यसमा तपाईँको खुट्टा डुबाउनुहोस्। 2 मिनटपछि फेरि 5 मिनटको लागि डुबाउनुहोस्। यो 2-3 पटक गर्नुहोस्। अब जाउँ अर्को उपाय। मेहेन्दीले तपाईँको खुट्टामा हुने चरणबाट राहत दिन सक्छ। मेहेन्दीमा एक चिसो प्रभाव छ, जतिसक्दो चाँडो तपाईँ यसलाई तपाईँको खुट्टाको तलमाथि भागमा लगाउनुहुन्छ। तपाईँलाई शान्त महसुस गर्नुहुनेछ र तपाईँको चाँडै जलनबाट राहत पाउनुहुन्छ। यसको लागि तपाईँ केही समयको लागि पानीमा मेहेन्दी पाउडर भिजाउनुपर्छ र त्यसपछि यसलाई लगाउनुहोस्। मेहेन्दी सुक्खा भएपछि यसलाई धुनुहोस्। यदि तपाईँ चाहनुहुन्छ, तपाईँ केही समयको लागि फ्रिजमा मेहेन्दी राख्न सक्नुहुन्छ। बेसारमा रहेको एन्टी इन्फ्लामेटरी गुण यस समस्याबाट राहत पाउन सहयोगी साबित हुन्छ। बेसारमा पाइने एन्टी ब्याक्टेरियल तत्त्वले पनि यस समस्याबाट छुटकारा दिलाउँछ। यसको लागि बेसार 1 चम्मच लिनुहोस् र यसलाई पेस्ट बनाउनुहोस् को लागि पर्याप्त पानीसँग मिश्रण गर्नुहोस्। यसलाई तपाईँको तलमाथि राम्रोसँग फैलाएर लगाउनुहोस्। यसलाई 5 मिनटको लागि यस्तै छोड्नुहोस् र त्यसपछि यसलाई राम्रोसँग धुनुहोस्। यदि तपाईँ चाहनुहुन्छ, तपाईँ यो पेस्टलाई चिसो ठन्डा गरेर पछि पनि लगाउन सक्नुहुन्छ। अब अर्को उपाय। करेलाको पात खुट्टाको जलन हटाउन प्रभावकारी साबित हुन्छ। केही करेलाको पात लिनुहोस् र यसलाई राम्ररी धुनुहोस्। अब यसमा पर्याप्त पानी हालेर पेस्ट बनाउनुहोस्। यसलाई तपाईँको खुट्टामा राम्रोसँग लगाउनुहोस्। 10 मिनटपछि धुनुहोस्। तपाईँ यसलाई 1 दिनमा 2 पटक लगाउन सक्नुहुन्छ। अब अर्को उपाय। यदि स्याउ साइडर सिराका तपाईँको घरमा छ भने पनि यो पनि खुट्टा पोल्ने समस्याबाट राहत पाउनको लागि प्रयोग गर्न सकिन्छ। यसको लागि तपाईँ एक बाटामा पानी लिनुहोस् र यसमा 2-3 चम्मच एप्पल साइडर सिराका लिनुहोस्। 10-15 मिनटको लागि आफ्नो खुट्टा डुबाउनुहोस्। यसरी पनि हामीले राहत दिन सक्छौँ। अब जाउँ अर्को उपाय। लौका काटेर त्यसको गुदी पैतालामा दलाले पनि राहत मिल्छ। अब अर्को उपाय।
शाकाहारी खानेकुरा खानामा दुध दही पनिर लगायतका दुग्ध पदार्थ नियमित खानुपर्छ। प्रोटिनयुक्त खानेकुरा खानुपर्छ। मांसाहारीहरूले अन्डा माछा चिकन सी फुडबाट भिटामिन बी प्राप्त गर्न सक्छन् र पैताला पोल्ने समस्या हराउँदै जान्छ। धन्यवाद अन्तिमसम्म भिडियो हेर्नुभएकोमा। मास्क खोली नहास मुसुक्क, कोभिड 19 सर्लाही खुसुक्क। प्लिज लाइक शेयर सब्सक्राइब एन्ड कमेन्ट अन भिडियो। थ्याङ्क यू। आरपिएच विष्णु सर।